यो छिटो गर Do it fast Do it fast यसलाई सफा गर Clean it Clean it म पछि दोहोर्याऊ Repeat after me Repeat after me Repeat को अर्थ हुन्छ दोहोर्याउनु Repeat after me फेरि प्रयास गर Try again Try again कहिल्यै होइन Never Never हात माथि गर Hands up Hands up नसर अथवा नहल्ल Don't move Don't move तल आऊ Come downstairs Come downstairs माथिल्लो तलाबाट तल्लो तल्लामा आऊ भनेको हो Come downstairs माथि जाऊ Go upstairs Go upstairs यसले भन्न खोजेको माथिल्लो तलामा जाऊ Go upstairs तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ आजको भिडियोमा यसरी नै छोटा मोटा तर सारै नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरुको हामी अभ्यास गर्ने छौं Are you ready? Let's continue. अगाडि बढौं मलाई हेर Look at me Look at me यो लिऊ Take it Take it मलाई देऊ Give me Give me मलाई देखाऊ Show me Show me यसलाई उचाल Lift it Lift it यसलाई समाऊ Hold it Hold it अरु केही छैन अथवा होइन Nothing else Nothing else ध्यान दिएर गर अथवा ध्यानसँग गर Do it carefully Do it carefully Carefully को अर्थ ध्यान दिएर Do it carefully मलाई थाहा छ I know I know समस्या छैन अथवा केही छैन No problem
No problem. खडा हौ अथवा उठ. Stand up. Stand up. बस अथवा तल बस. Sit down. Sit down. यहाँ आओ. Come here. Come here. त्यहाँ जाऊ. Go there. Go there. जोडले बोला अथवा ठूलो स्वरमा बोला. Speak loudly. Speak loudly. तयार हो. Get ready. Get ready. कहिल्यै हार नमान्नु. Never give up. Never give up. मलाई विश्वास गर अथवा मेरो विश्वास गर. Believe me. Believe me. चुप लाग अथवा मुख बन्द गर. Shut up. Shut up. चुप लाग अथवा शान्त हो. Keep quiet. Keep quiet. यो quiet होइन, quiet हो. Quiet. Q-U-I-E-T. Quiet. Keep quiet. यो लेख. Write it down. Write it मात्र भने पनि हुन्छ. Write it down. अनि के तपाईहरुले यस च्यानल हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लासलाई सब्स्क्राइब गरिसक्नु भएको छ त? सब्स्क्राइब गरिसक्नु भएको छैन भने दुईटै च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नुहोला. यस्तै महत्त्वपूर्ण भिडियोहरू कहिले पनि नछुटाउनका लागि. यो पढ. Read this. Read this. नउफ्र. Don't jump. Don't jump. Jump भनेको उफ्रनु. Don't jump. राम्रो आचरण देखाऊ अथवा राम्रोसँग व्यवहार गर. Behave properly. Behave properly. अलिकति सर त. Move a bit. Move a bit. मलाई ज्वरो आएको छ. I have a fever. I have a fever. Fever भनेको ज्वरो हो. I have a fever. अब सन्चो छैन भन्नलाई मलाई सन्चो छैन. I am not feeling well. I am not feeling well. चिसो पानी नपिऊ. Don't drink cold water. Don't drink cold water.
नलड अथवा झगडा नगर Don't fight. Don't fight. साथी बन Be friends. Be friends. मलाई सम्झाऊ Remind me. Remind me. मलाई पछि सम्झाउनु Remind me later. Remind me later. मलाई भोलि सम्झाउनु Remind me tomorrow. Remind me tomorrow. Down. Let's go. Let's go. मलाई पर्ख Wait for me. Wait for me. मसँग आऊ Come with me. Come with me. मेरो हात समात Hold my hand. Hold my hand. बहाना नबनाऊ Don't make excuses. Don't make excuses. Excuse भनेको बहाना Don't make excuses. तिमी पक्का छौ अथवा साँच्चै हो Are you sure? Are you sure? म पक्का छु I am sure. I am sure. म 100% ढुक्क अथवा पक्का छु I am 100% sure. I am 100% sure. 100% sure भनेको पुरै पक्का भएको 100% पक्का हुनु I am 100% sure. मेरो कसम खाऊ Swear on me. Swear on me. Also, be sure to like and share this video. भिडियोलाई लाइक र शेयर गर्न पनि नछुटाउनु होला रमाइलो गर Have fun. Have fun. हुँदै होइन अथवा बिल्कुलै होइन Absolutely not. Absolutely not. उनीसँग माफी माग Apologize to her. Apologize to her. Apologize माफी माग्नु Apologize to her. मनमा नलिऊ अथवा नराम्रो नमान Don't mind. Don't mind. यसलाई छोडिदेऊ Leave it. Leave it. मलाई एक्लै छोडिदेऊ Leave me alone. Leave me alone.
घर आऊ. Come home. Come home. सकेसम्म अथवा जति सक्दो चाँडो. As soon as possible. As soon as possible. झगडा नगरा. Don't quarrel. Don't quarrel. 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 अब यो हेरौं. यो मलाई सम्हाल्न देऊ. Let me handle this. Let me handle this. मिलेर काम गरौं. Let's work together. Let's work together. तिमी सही छौ अथवा तिमीले ठीक भन्यौ. You are right. You are right. तिमीलाई धन्यवाद छ. Thank you. Thank you. तिमीलाई धेरै धन्यवाद छ भन्न चाहिँ Thank you very much. Thank you very much. र आजको भिडियोलाई यति नै.